नमस्कार। पूर्व पत्रकार, बीबीसी नेपाली सेवाका पूर्व निर्देशक, लेखक, कवि तथा स्तम्भकार एवं पछिल्लो समय कल्याणकारी लोकतन्त्रको बहस गर्दै राजनीतिमा होमिएका राजनीतिज्ञ रविन्द्र मिश्रद्वारा लिखित स्तम्भ निबन्ध सङ्ग्रह राजनीतिसँगै राजकाजको श्रव्य पुस्तक यानकि अडियो बुक लिएर उपस्थित भएको छु। म प्रस्तोता गजाधर केसी। फाइन प्रिन्ट बुक्सद्वारा प्रकाशित यस स्तम्भ निबन्ध सङ्ग्रहको पहिलो संस्करण 2077 साल फागुनमा बजारमा आएको हो। राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रह वाचनको यो तेस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। यस सङ्ग्रहका लेखक रविन्द्र मिश्रको बारेमा भन्नुपर्दा उहाँको जन्म विक्रम सम्वत 2024 सालमा काठमाडौँमा भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा, पन्जाब विश्वविद्यालय पाकिस्तानबाट पत्रकारितामा तथा लन्डन विश्वविद्यालय बेलायतबाट राजनीतिमा स्नातकोत्तर गर्नुभएको छ। रविन्द्र मिश्र एक कुशल पत्रकार हुनुहुन्थ्यो। उहाँ बीबीसी नेपाली सेवाका प्रमुख हुनुहुन्थ्यो र बीबीसीका महत्त्वपूर्ण अङ्ग्रेजी विभागहरू द वर्ल्ड टुडे, न्युज आवर र समाचार महाशाखामा काम गर्नुभएको थियो। उहाँले बीबीसी टेलिभिजनका लागि समाचार सम्प्रेषण र विश्लेषणहरू गर्नुभएको थियो। मिश्रले पाकिस्तानमा द न्युज इन्टरनेसनल दैनिकको समाचार शाखामा पनि काम गर्नुभएको थियो। उहाँ विक्रम सम्वत 2073 साल फागुन 17 मा बीबीसी नेपाली सेवाको आफ्नो जागिरबाट राजीनामा दिए, सक्रिय राजनीतिमा होमिनुभयो र यसै सिलसिलामा साझा पार्टीको गठन गर्नुभयो। विक्रम सम्वत 2077 मङ्सिरमा साझा पार्टी र समान उद्देश्य बोकेको विवेकशील नेपाली दलबीच दोस्रो पटक एकीकरण भई विवेकशील साझा पार्टी गठन भएको थियो र रविन्द्र मिश्र उक्त पार्टीका अध्यक्ष हुनुहुन्छ। यसअघि प्रकाशित रविन्द्र मिश्रका 3वटा पुस्तकहरू भूमध्य रेखा, खान पुगोस् दिन पुगोस् र रविन्द्र मिश्रका कविताबाट प्राप्त हुने लेखकस्व रकम उहाँले चितवनका विपन्न चेपाङ समुदायमा कार्यरत मितेरी फाउन्डेसनलाई प्रदान गर्दै आउनुभएको छ। राजनीतिसँगै राजकाज उहाँको चौथो पुस्तक हो। लेखनका अलावा रविन्द्र मिश्रले नेपाली चलचित्र हाइवेमा चिकित्सकको भूमिकामा अभिनय पनि गर्नुभएको छ। रविन्द्र मिश्र कल्याणकारी संस्था हेल्प नेपाल नेटवर्कका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। श्रोता, आजको श्रृङ्खलाको सुरुवात म राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रहको तेस्रो स्तम्भ निबन्ध अराजकीय राजकीय भ्रमणबाट गर्न गइरहेको छु। अराजकीय राजकीय भ्रमण। नेपालमाथि लगाएको नाकाबन्दी अपराध थियो भनेर नेपालीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्झना दिलाए पनि नेपाल सरकारले मोदीको भव्य स्वागत गरेर उनलाई स्वदेश फिर्ता पठाएको छ। स्वागत र सम्मान आफ्नो ठाउँमा छ, तर परराष्ट्र मन्त्रालय, सरकार र देशको प्रतिष्ठा आफ्नो ठाउँमा छ। हाम्रो पक्षबाट हुने भारतको भ्रमण र भारतीय पक्षबाट हुने नेपालको भ्रमणका बेला हरेक पटक हाम्रो परराष्ट्र मन्त्रालय, सरकार र देशले नराम्रोसँग आफ्नो प्रतिष्ठा गुमाउने गरेका छन्। आफ्नो सम्मान आफै राख्न नजान्ने हाम्रा नेताहरूका कारण परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बारम्बार लज्जाजनक स्थिति बेहोर्नु परेको पूर्व राजदूत तथा अन्य पदाधिकारीहरू बताउँछन्। प्रसङ्ग यो पटक प्रधानमन्त्री मोदीको राजकीय भनिएको भ्रमणबाट सुरु गरौँ। राजकीय भ्रमण सरकार या राष्ट्र प्रमुखहरूको भ्रमणको विशिष्टतम रूप हो। कूटनीतिक मर्यादा अनुरूप राजकीय भ्रमणका केही राजकीय विशेषता हुन्छन्। सबभन्दा पहिले राजकीय भ्रमणको मिति दुवै देशको सरकार या राष्ट्र प्रमुखको अनुकूलतामा निर्धारण गरिन्छ, तर त्यसो भएको देखिएन। पहिला त प्रधानमन्त्री केपी ओलीलाई भारतको राजकीय भ्रमणमा यस्तो समयमा बोलाइयो जसले गर्दा उनी सधैँ नेपालका प्रधानमन्त्री या राष्ट्र प्रमुखले भाग लिने गरेको चीनको हाइनान टापुमा हुने अन्तर्राष्ट्रिय महत्त्वको बोआओ सम्मेलनमा जान सकेनन्। ओलीले बोआओ सम्मेलन मात्र छाडेनन्, यसपटक त्यहाँ नेपालको प्रतिनिधित्व नै भएन, जसलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ। ओलीले दिल्ली भ्रमणका बेला कूटनीतिक चलन अनुसार समकक्षी मोदीलाई राजकीय भ्रमणकै निम्ता दिए।
मोदीले त्यसलाई स्वीकार मात्र गरेनन्, भ्रमणको मिति नै दिल्लीबाट चुहाएर नेपाललाई बोधार्थ दिए। त्यसमा नेपालको अनुकूलता थियो या थिएन भनेर सोच्ने मौका नै दिइएन। हाम्रा प्रधानमन्त्रीले त्यो मौका माग्न पनि सकेनन्। मितिका साथै भारतीय पक्षले लगभग भ्रमण तालिका पनि निर्धारण गरिदियो। मोदी जनकपुर आउने, त्यसपछि काठमाडौँ उत्रने अनि मुक्तिनाथ जाने निश्चित नै गरिएको थियो। दोस्रो, राष्ट्र प्रमुख र सरकार प्रमुखको विदेश भ्रमणका केही मर्यादा हुन्छन्। राजकीय भ्रमण हुन्छ, औपचारिक भ्रमण हुन्छ, कार्यगत भ्रमण हुन्छ र व्यक्तिगत भ्रमण हुन्छ। अपवाद नहुने होइनन्, तर यी सबै भ्रमणका आआफ्नै प्रकृति हुन्छन्। अमेरिका लगायत कतिपय देशमा राजकीय भ्रमण अपवादलाई छाडेर राष्ट्राध्यक्षको तहमा मात्र हुन सक्छ। त्यो पनि हरेक वर्ष तोकिएको सङ्ख्यामा र तोकिएको दिनका लागि मात्र हुन्छ। राजा महेन्द्र र वीरेन्द्रले एकभन्दा बढी पटक अमेरिकाको भ्रमण गरेका भए पनि सन् 1967मा राजा महेन्द्रले र सन् 1983मा राजा वीरेन्द्रले गरेको भ्रमणलाई मात्र राजकीय भ्रमणको संज्ञा दिइएको थियो। त्यस्तै कैयौँ अमेरिकी राष्ट्रपतिले बेलायत भ्रमण गरेका भए पनि सन् 2003मा जर्ज बुशले गरेको बेलायतको भ्रमणलाई मात्र पहिलो पटक बेलायतले राजकीय भ्रमणको संज्ञा दिएको थियो। तर राजकीय भ्रमणको त्यो कडा परिभाषा धेरै देशका हकमा खुकुलो भइसकेको छ र सरकार प्रमुखको भ्रमणलाई पनि राजकीय भ्रमणको मान्यता दिइने गरेको छ। तर पनि राजकीय भ्रमणका केही विशिष्ट विशेषता हुन्छन्। राजकीय भ्रमणको खर्च, भेटघाट, भ्रमण र अन्य सबै गतिविधिको जिम्मेवारी अतिथेय देशको हुन्छ। त्यो उच्चतम प्रकृतिको हुन्छ। सामान्यतया राजकीय भ्रमणमा आउने पाहुनाको पहिलो गन्तव्य देशको राजधानी नै हुन्छ, जहाँबाट उनी अन्य ठाउँको भ्रमणमा जान सक्छन्। त्यसमा पनि अपवाद नहुने होइन। उदाहरणका लागि सन् 2014मा चिनिया राष्ट्रपति सी जिङपिङको भारतको राजकीय भ्रमण गुजरातबाट सुरु भएको थियो। तर त्यो गन्तव्य राष्ट्रपति सीले निर्धारण गरेका थिएनन्। प्रधानमन्त्री मोदीले आफू गुजरातको मुख्यमन्त्री हुँदा त्यहाँ गरेको तीव्र विकास चिनिया नेतालाई देखाउन चाहेका थिए। त्यसैले अतिथेय देश भारतकै अनुरोधमा सी दिल्ली जानु अघि गुजरात गएका थिए। मोदी अतिथेय देश नेपालको अनुरोधमा पहिले जनकपुर गएका होइनन्। तेस्रो, राजकीय भ्रमणको विशिष्ट उद्देश्य जहिले पनि दुई देशबीचको सम्बन्धलाई अझ हार्दिक र दरिलो तुल्याउने हुन्छ। त्यसै भएर राजकीय भ्रमणका बेला सामान्यतया विवादित मुद्दाहरूमा नेताहरू तर्क वितर्क र बहस गर्दैनन्। राजकीय भ्रमणलाई सकभर विवादित पनि बनाइँदैन। नेपालको वर्तमान संविधान निर्माणका क्रममा त्यसबाट मन दुखेका तराईका दाजुभाइ दिदी बहिनीहरूले आफ्नो चित्त दुखाई देशको केन्द्र काठमाडौँसँग पोख्नु स्वाभाविकै थियो। त्यो उनीहरूको कर्तव्य र अधिकार दुवै हो। तर त्यो चित्त दुखाइमा छिमेकीले खेल्नु स्वाभाविक थिएन। भोलि नेपाल समृद्ध र शक्तिशाली भयो भने गोर्खाल्यान्ड आन्दोलन र कश्मीरको भावनामा खेल्नु कति उपयुक्त होला। तर मोदीले नेपाली बीचको आपसी भावनाहरूमा असमझदारी सिर्जना भएका बेला त्यसैको निहुमा नाकाबन्दी लगाइदिँदा भूकम्पको पीडा भोगिरहेका नेपालीले 6 महिनासम्म थप पीडा भोग्नु पर्यो। हिन्दू धर्मका कट्टर अनुयायी र आध्यात्मिक नेताले मानवता नै बिर्सिएर गर्नै नहुने काम गरेका थिए। तर नेपाल सरकारले दुई ठाउँमा नागरिक अभिनन्दनलाई स्वीकृति दियो। नागरिक अभिनन्दन जनताले आभार प्रकट गर्न दिने विशिष्ट सम्मान हो। त्यस्ता नागरिक सम्मानहरू आवश्यक नपर्ने होइनन्। तर मोदीलाई के का लागि आभार प्रकट गर्ने त्यो राजकीय सम्मान होइन, लज्जाजनक लम्पसार थियो। चौथो, परराष्ट्र सम्बन्ध र मामिला सङ्घीय सरकारको जिम्मेवारी हो। तर मोदीको स्वागतको तयारीमा परराष्ट्र मन्त्रालय र सङ्घीय सरकार छायामा पर्यो र दिल्लीले सिधै प्रदेश सरकारसँग समन्वय गरेर काम गरिरहेको प्रतीत भयो। तयारीका क्रममा जनकपुरका एकजना विशिष्ट पत्रकारले मलाई भनेका थिए, सुरक्षाको हकमा मात्र होइन, व्यवस्थापनको हकमा पनि 90% काम त सिधै भारतीय पक्षबाटै भइरहेछ। एकातिर सङ्घीय सरकार ओझेलमा परेको थियो भने अर्कोतर्फ मुख्यमन्त्री लालबाबु राउत लगायत प्रदेश 2 का कैयौँ नेता मोदीको स्वागतका लागि भन्दै झाडु लिएर सरसफाइका लागि बाटोमा उत्रिएका थिए। मोदी आउने दिन बिहान संयोगले मैले एकजना सङ्घीय संसदमा निर्वाचित मधेसी संसदलाई भेट्ने बित्तिकै सोध्न पुगेछु, तपाईँ मोदीको स्वागत गर्न जानु भएन? उनले भने, मेरो इज्जत छैन? हाम्रा प्रधानमन्त्री भारतको कुनै सहर गए भने के त्यहाँ मुख्यमन्त्री झाडु लिएर बाटो सफा गर्न निस्कन्छन्? के त्यहाँ सङ्घीय संसदका सबै सांसद जम्मा हुन्छन्? म किन जाने? उनको कुरा ठिकै थियो।
अरू बेला पनि सरसफाई अभियानमा लागेकाहरूले पाहुना आउँदा सफाई गर्न हुन्न भन्ने होइन, तर कूटनीतिमा मर्यादाको ख्याल गर्नुपर्छ। मन लाग्यो भन्दैमा जे पनि गर्न हुँदैन। विदेशी पाहुनाको स्वागतका लागि सरसफाई भन्दै मुख्यमन्त्री आफै झाडु लिएर निस्कनु कूटनीतिक मर्यादाका दृष्टिबाट उपयुक्त होइन, किनभने उनले आफै धुलो सोहोर्न जाने होइन, सफाईको व्यवस्थापन गर्ने हो। त्यति मात्र होइन, मुख्यमन्त्री राउतले अभिनन्दन कार्यक्रममा संविधानप्रतिको आफ्नो असन्तुष्टि उजागर गरिदिए, अर्थात् जिम्मेवार पदमा बसेर घरभित्रको मतभेदलाई छिमेकीका सामु औपचारिक कार्यक्रममै छताछुल्ल पारिदिए। 5औं, कूटनीतिक मर्यादाको ख्याल राखेको भए नेपाल सरकारले मोदीलाई पहिले काठमाडौँमा सम्मानगारत लिएर मात्र अन्यत्र जाने व्यवस्था गरौँ भन्नै पर्थ्यो। त्यसमा अड्डी लिनै पर्थ्यो, जसरी प्रधानमन्त्री ओलीले पहिलो पटक प्रधानमन्त्री भएपछि गरेको भारत भ्रमणमा कुरा नमिलेपछि संयुक्त वक्तव्यमा हस्ताक्षर गर्न अस्वीकार गरेका थिए। यसपटक मोदीलाई काठमाडौँ उतार्नै पर्ने अर्को कारण पनि थियो। नेपाल संविधान तह संहितामा प्रवेश गरेपछि भारतीय प्रधानमन्त्रीको यो पहिलो भ्रमण थियो र त्यस्ता प्रधानमन्त्री नेपाल आउँदै थिए जसले नाकाबन्दिताका प्रदेश 2 को जनसङ्ख्याको ठूलो हिस्साले अभिव्यक्त गरेको पीडा र असन्तुष्टिमा कूटनीतिक मर्यादा विपरीत हामा हाँ मिलाउँदै संविधान अनुमोदन गर्ने 80% जनताको मन नराम्रोसँग दुखाएका थिए। त्यस्तो विवादास्पद पृष्ठभूमि हुँदाहुँदै उनले सङ्घीय राजधानीभन्दा पहिले प्रदेश 2 कै राजधानीमा पदार्पण गर्न खोज्नु अर्थपूर्ण र कूटनीतिक दृष्टिबाट असन्तुलित कदम थियो। यो भारतीय पक्षले नबुझी चालेको कदम होइन, जसलाई नेपाल सरकारले बदल्न सक्थ्यो तर बदलेन। प्रधानमन्त्री मोदी भ्रमणको चरित्र कुनै पनि दृष्टिबाट राजकीय थिएन, तर त्यसको दोष मूल रूपमा नेपालले नै लिनुपर्छ। देश सानो ठुलो धनी गरिब जे भए पनि कूटनीतिक मर्यादाका दृष्टिबाट सबै राष्ट्र समान हुन्छन्। त्यो समानतामा विशेष ध्यान कमजोर पक्षले दिनुपर्ने हुन्छ, किनभने अन्तर्राष्ट्रिय राजनीतिमा जहिले पनि हेपिने कमजोर पक्ष नै हुन्छ। तर नेपाली पक्ष त्यसमा 1-2 पटक होइन, सधैँ चुक्ने गरेको छ। अब नेपाली पक्षको भारत भ्रमणको एकाध कुरा गरौँ। भारतले नेपालको राजदूतावासलाई अत्यन्तै ठूलो महत्त्व दिन्छ। नेपालका लागि भारत अत्यन्तै महत्त्वपूर्ण राष्ट्र भए पनि त्यहाँ 2046 साल यता डाक्टर भेकबहादुर थापा बाहेक कसैले पनि राजदूतका रूपमा पूर्ण अवधि काम गर्न पाएका छैनन् या गरेका छैनन्। भारतमा राजदूत नै नभएको समय त कति रह्यो। कैयौँ पटक प्रधानमन्त्रीको भ्रमणका बेला समेत भारतमा नेपाली राजदूत नै थिएनन्। पछिल्लो उदाहरणका रूपमा प्रधानमन्त्री केपी ओलीको राजकीय भ्रमणलाई लिन सकिन्छ, जुन राजदूत बेगर नै सम्पन्न गरिएको थियो। राजकीय भ्रमणमा नेपालको अराजकीयपन त्यहीँबाट सुरु हुन्छ। त्यसबाहेक नेपाली प्रधानमन्त्री या राष्ट्रपतिको भारतको राजकीय भ्रमण हुँदा नेपाली कूटनीतिज्ञले सहनुपर्ने अत्यन्त अपमान र लज्जाजनक व्यवहारबारे परराष्ट्र मन्त्रालयका भुक्तभोगीहरूबाट सुन्दा मन काटिएर आउँछ। राजकीय भ्रमणबारे भारतीय विदेश मन्त्रालयका केही निर्देशिका छन्, जस अनुसार भ्रमण टोली कतिजनासम्मको हुने भन्ने उल्लेख गरिएको हुन्छ। त्यसलाई उनीहरू 10+1+1 भन्छन्। त्यसको अर्थ हो 10 जना भ्रमण टोलीको सदस्य, 1 जना सरकार या राष्ट्र प्रमुख र अर्को 1 जना उनको श्रीमान श्रीमती या सहयात्री। तर भ्रमण नजिकै आइसक्दा पनि काठमाडौँबाट जसरी पनि मिलाउनु भन्ने कडा निर्देशनका साथ दिल्ली स्थित नेपाली दूतावासमा भ्रमण टोलीका सदस्य थप्ने क्रम चलि नै रहेको हुन्छ। उद्योगी व्यवसायीहरूले सामान्यतया आफ्नो खर्च आफै गर्छन्, तर जम्बो भ्रमण टोलीका अन्य सदस्यको व्यवस्थापन गर्न राजदूत या कार्यवाहक राजदूतले भारतीय विदेश मन्त्रालयमा शिष्टाचार विभागलाई गुहार्नुपर्छ। त्यो आफैमा अपमान र लज्जाजनक स्थिति हो। 1 जना पूर्व राजदूत तथा करियर कूटनीतिज्ञका अनुसार दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले घाउमा नुनचुक त्यति बेला दलिएको महसुस गर्छन् जति बेला भारतीय विदेश मन्त्रालयका आफूभन्दा कनिष्ठ अधिकारीले नियमले यतिजनाभन्दा बढी सदस्यलाई हामी खर्च गर्न मिल्दैन, फेरि त्यसका लागि बजेट पनि छैन, तर अब यसरी मिलाउनु पर्ला भनेर टिठलाग्दो आवाजमा जवाब दिन्छन्। नेपाली पक्षले उक्त समस्या अपमानित भएर पनि हल गर्छन्, तर अपमान त्यहाँ रोकिँदैन। राजकीय भोजमा पाहुनाको सङ्ख्या तोकिएको हुन्छ, तर त्यहाँ पनि मान्छे थप्न माथिल्लो तहबाट दबाव आउँछ। अर्कोतर्फ जम्बो भ्रमण टोलीको व्यवस्थापनमा देखिने समस्या आफ्नो ठाउँमा छँदैछ।
दिल्ली स्थित नेपाली दूतावासमा काम गरेका एकजना पूर्व कूटनीतिज्ञले यतिसम्मको स्थिति सुनाए जहाँ भ्रमण टोलीका सदस्यले होटलको फोन र मिनी बार मनपरी प्रयोग गरिदिँदा होटललाई भ्रमण टोलीका सदस्यका लागि दुवै सेवा बन्द गर्न निर्देशन दिनुपरेको थियो। त्यसपछि आउँछ अन्तर्राष्ट्रिय प्रचलन अनुरूप सरकार प्रमुख या राष्ट्र प्रमुखहरूको हुने 1-to-1 अर्थात् एक्ला एक्लै भेटको कुरा। नेपालबाट चाहिँ राजदूत, परराष्ट्र मन्त्री या अभिलेख राख्ने नोट टेकर कोही पनि राखिँदैन। तर एकजना पूर्व राजदूतका अनुसार भारतीय पक्षबाट चाहिँ स्पष्टै भनिएको हुन्छ, इन आवर सिस्टम द प्राइम मिनिस्टर इज नट अथोराइज्ड टु मिट एनीवन एलोन। हाम्रो प्रणालीमा प्रधानमन्त्रीलाई कसैसँग पनि एक्लै भेट्ने अधिकार दिइएको छैन। नेपाली पक्ष अवाक रहन्छ। परिणामस्वरूप एक्ला एक्लै वार्तामा भारतीय पक्षबाट उनीहरूका आवश्यकता अनुरूपका थप अधिकारी बसेका हुन्छन् भने नेपाली पक्षबाट कोही हुँदैन। आफ्नो इज्जतमा बस्न नजान्नेलाई अपमानित भए भन्ने अधिकार हुँदैन। हाम्रो कोड पाइन्ट यसरी नफुस्किने भए कार्टुनिस्ट बादशाहयानले भारतीय विदेश मन्त्रीलाई द्वारिकाज होटेलमा लाइन लागेर फुस्किएको सुरुवाल मासतिर तान्दै भेट्न उभिएका पूर्व प्रधानमन्त्री र नेताको कार्टुन नै बनाउने थिएनन्। नामले मात्रै भ्रमण राजकीय हुने होइन, काम, व्यक्तित्व र व्यवहारमा पनि त्यो झल्किनु आवश्यक हुन्छ। हाम्रा विचार अलग अलग होलान्, तर जुनसुकै पार्टीको भए पनि हाम्रा नेताको सुरुवाल फुस्कनु भनेको सबै नेपालीको सुरुवाल फुस्किए समान हो। हाम्रा नेताले इज्जत गुमाउँदा हामीले इज्जत कमाउने प्रश्नै उठ्दैन। हामी अति नै धेरै नाङ्गिसक्यौँ। यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस्। परराष्ट्र मन्त्रालयले निश्चित विषयहरूमा कडी कडाउ अडान ल्याओस्। 1 जेठ 2075। श्रोता, अब राजनीतिसँगै राजकाज स्तम्भ निबन्ध सङ्ग्रहको चौथो स्तम्भ निबन्ध नेपाल कम्युनिस्ट पार्टी कसरी प्रस्तुत गर्न गइरहेको छु। पुस्तकको पृष्ठ 20बाट यो स्तम्भ निबन्ध सुरु हुन्छ। नेपाल कम्युनिस्ट पार्टी कसरी। 2075 साल जेठ 3 गते आफूलाई कम्युनिस्ट भन्ने नेपालका दुई ठूला दल नेकपा एमाले र माओवादी केन्द्रले पार्टी एकीकरण गरेर इतिहास निर्माण गरे। तर जनतालाई फेरि पनि आफूहरू कम्युनिस्ट हौँ भनेर ढाँटे र नयाँ दलको नाम नै नेपाल कम्युनिस्ट पार्टी राखिदिए। अघिल्लो महिना वैशाखमा कार्ल मार्क्सको 200 वार्षिकीका अवसरमा देशका प्राय कम्युनिस्ट भनिने नेताहरूले मार्क्सको सपनालाई आफ्ना विगतका आचरण र क्रियाकलापबाट पुष्टि गरेर होइन, मिठा मिठा शब्दमा बेचेर धेरै ताली खाए। उनीहरूले मार्क्सवादी दर्शनप्रति रुचि हराउँदै गएकोमा चिन्ता व्यक्त गर्दै आउँदो 1 वर्षभित्रमा 10,000 युवालाई मार्क्सवाद पढाउने उद्घोष पनि गरे। नवनिर्मित नेपाल कम्युनिस्ट पार्टी वा पूर्व एमाले र माओवादी केन्द्रलाई कम्युनिस्ट मान्ने हो भने नेपालको झन्डै 2/3 जनमत कम्युनिस्ट छ भनेर स्वीकार्नुपर्छ। तर एमाले र माओवादी दुवै जन्मिँदा कम्युनिस्ट थिए होला, तर पछि ती कुनै पनि अर्थमा कम्युनिस्ट पार्टी रहेनन्। त्यति मात्र होइन, उनीहरूको लक्ष्य र व्यवहार दुवै समाजवादप्रति प्रतिबद्ध संविधान निर्माण गरेर साम्यवाद कम्युनिजममा पुग्ने भइदिएको भए पनि उनीहरूले आफूलाई साम्यवादी भन्न मिल्थ्यो। तर व्यवहार निरन्तर रूपमा भ्रष्टाचारवादी, याराना पुँजीवादी, क्रोनी क्यापिटलिजम अनि लक्ष्य चाहिँ साम्यवादी भन्नु झुटको पराकाष्ठा, आफ्ना समर्थकहरूमाथिको बेइमानी र मार्क्सको अपमान हो। आफूलाई कम्युनिस्ट भन्ने हो भने केही आधारभूत चरित्र अङ्गीकार गरिएकै हुनुपर्छ। नियमित आम्दानीको स्रोत नदेखाई, आय आर्जनको कुनै कामै नगरी महलमा बसेर म सर्वहारा हुँ भन्न पाइँदैन। सर्वहाराको अर्थलाई आफू अनुकूल बदल्छु, जसले गर्दा महलमा बस्नेलाई पनि सर्वहारा भन्न पाइयोस् भनेर तर्क गर्न पनि मिल्दैन। यो मान्छेलाई बाँदर र बाँदरलाई मान्छे भन्न नमिले जस्तै हो। साम्यवाद भनेको समाजवाद जस्तो खुकुलो दर्शन होइन, जसलाई एउटै घेराभित्र विभिन्न ढङ्गबाट परिभाषित गर्न सकियोस्। समाजवादको घेराभित्र नेपालदेखि चीन, डेनमार्क, क्यानाडा र न्युजिल्यान्ड जस्ता संसारका विविध अर्थ राजनैतिक स्वरूप भएका देश अटाउँछन्। तर आफूलाई कम्युनिस्ट भन्ने हो भने मार्क्सवादी, लेनिनवादी र माओवादी जे भने पनि साम्यवादका केही आधारभूत विशेषता स्वीकार्नै पर्छ। समय बदलिएला ती आधारभूत विशेषता बदलिँदैनन्। क साम्यवादमा नाफा समुदायको हुन्छ। पुँजीवाद अर्थात् खुल्ला अर्थतन्त्रमा नाफा व्यक्तिको हुन्छ।
साम्यवादमा कुनै पनि व्यक्तिले मैले परिश्रम गरेर कमाएको भनेर सबै आफै राख्न पाउँदैन। हरेक व्यक्तिले गरेको आर्जन समुदायको हुन्छ र समुदायले व्यक्तिको हितको जिम्मेवारी वहन गर्दछ। ख साम्यवादमा हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार समाजमा योगदान पुर्याउँछ र आवश्यकता अनुसार प्राप्त गर्छ। पुँजीवादमा हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार काम गर्छ र प्राप्त लाभ आफै राख्छ। एकजना भारी अपाङ्गता भएको व्यक्तिले समाजमा पुर्याउन सक्ने योगदानको सीमितता होला, तर उनले समाजबाट आवश्यकता अनुसार प्राप्त गर्ने लाभको मात्रा भने उच्च हुन्छ। उनका लागि विशेष आवास, सहयोगी तथा औषधोपचारको व्यवस्था गरिएको हुन्छ। अर्कोतर्फ एकजना सबल एवं उद्यमशील व्यक्तिले समाजका लागि पुर्याउने योगदान असीमित होला, तर उनका आवश्यकता भारी अपाङ्गता भएको व्यक्तिको भन्दा न्यून हुन्छ। त्यसकारण साम्यवादमा सबल उद्यमशील व्यक्तिले समाजलाई बढी योगदान गरेका आधारमा आफूले बढी पाउनुपर्ने दाबी गर्न मिल्दैन। उनले आफ्नो क्षमताका आधारमा गरेको योगदानबाट प्राप्त भौतिक अभौतिक योगदान या आर्थिक नाफा समुदायको ढुकुटीमा जान्छ र समुदायले त्यसलाई आवश्यकता अनुरूप उपयोग एवं वितरण गर्छ। ग साम्यवाद वर्गविहीन र राज्यविहीन हुन्छ। लोकतन्त्र वर्गीय र राज्ययुक्त हुन्छ। आफ्नो क्षमता अनुरूपको योगदान र नाफाको आवश्यकता अनुरूपको वितरणबाट वर्गविहीन समाज निर्माण नै साम्यवादको मर्म हो। जब समुदायले हरेक नागरिकको हितमा काम गर्छ, राज्यको आवश्यकता नै पर्दैन भन्ने मान्यता साम्यवादले राख्छ। तर आफूलाई कम्युनिस्ट भन्ने हाम्रा धेरै नेताले वर्गीय समाजको प्रमुख कारक निजी शिक्षा र स्वास्थ्य जस्तो क्षेत्रमा कुनै दोषानुभूति बिना लगानी गरेका छन्। तिनले डाक्टर गोविन्द केसी जस्ता सामाजिक न्यायका दृष्टिबाट साम्यवादी सोच भएका होनहारका व्यक्ति विरुद्ध विष वमन गरेका छन्। कतिपय खास गरी मार्क्सवादी दर्शनका अध्येताहरूलाई माथिको संक्षिप्त व्याख्या साम्यवादको अति सरलीकृत परम्परागत विश्लेषण झैँ लाग्ला, तर साम्यवादका ती आधारभूत विशेषतालाई तोडमोड गरेर म साम्यवादी हुँ भन्न चाहिँ मिल्दैन। तर नेपालमा मात्र होइन, संसारभर नै आफूलाई कम्युनिस्ट भन्नेहरूमा त्यो प्रवृत्ति देखिन्छ। अब साम्यवादका अन्य विशेषतातिर नगई उल्लेखित 3 मूलभूत विशेषताको परिप्रेक्ष्यमा हाम्रा मूलधारका ठूला कम्युनिस्ट पार्टी र तिनका प्राय नेताहरूलाई हेरौँ। जुनसुकै कोणबाट हेरे पनि तिनमा कम्युनिस्ट क पनि बाँकी छैन। तिनले बनाएको देशको संविधानमा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यलाई प्रस्तावनामै सुनिश्चित गरिएको छ। त्यस्ता हक अधिकार सुनिश्चित गर्ने संविधान बनाउनेहरूलाई कम्युनिस्ट भनेर संसारमा कहीँ पनि भनिएको मलाई थाहा छैन। नेपालको संविधानमा सम्पत्तिमाथिको व्यक्तिगत अधिकारलाई पनि सुनिश्चित गरिएको छ, जुन सोच नै कम्युनिस्ट विचारको विपरीत छ। तर रमाइलो कुरा के भने कानुनी रूपमा कमाएको मात्र होइन, नेपालमा त गैर कानुनी रूपमा कमाएको सम्पत्तिमाथिको अधिकारलाई समेत हाम्रा कम्युनिस्ट नेताहरूले सुनिश्चित गरिदिएका छन्। त्यसै भएर हो हाम्रा प्राय शीर्ष भनिएका कम्युनिस्ट नेताहरूले श्रम नगरिकनै सम्पत्ति कमाउँदा पनि सम्पत्तिमाथिको लगायत उनीहरूका सबै अधिकार सुनिश्चित भएको। मैले एकजना पूर्व कम्युनिस्ट प्रधानमन्त्रीलाई एकपटक सोधेको छु, तपाईँले जिन्दगीमा आय आर्जनको काम कहिल्यै गर्दै गर्नु भएन भने पनि हुन्छ। तपाईँले सांसद, मन्त्री र प्रधानमन्त्री भएर कमाएको सम्पत्ति सबै एक ठाउँमा राख्यो भने 1.5 करोड नाग्दैन होला, तर तपाईँ यत्रो ऐशपूर्ण जीवन कसरी बिताइरहनु भएको छ? उनले जवाफ दिए, होइन, साथीहरूले सहयोग गर्छन्। मैले भने, साथीहरूले 6 महिना, 1 वर्ष, 2 वर्षलाई सहयोग गर्लान्, तर 30-40 वर्षको राजनैतिक जीवन साथीहरूको सहयोगमा ऐशपूर्ण ढङ्गबाट बिताइदिने त्यो त भएन नि। ती पूर्व प्रधानमन्त्रीसँग जवाफ थिएन। 2065 सालमा पहिलोपटक पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि पूर्व एमाले र पूर्व माओवादीले 2/3 समय सरकारको नेतृत्व गरेका रहेछन्। त्यति बेला क्षमता अनुसार योगदान पुर्याउने र आवश्यकता अनुसार प्राप्त गर्ने स्वैर कल्पनाकालीन समाज निर्माण सम्भव नै थिएन। तर
ती सरकारहरूले शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता आधारभूत आवश्यकता विपन्न र असहायहरूसम्म पुर्याउनमा पनि कुनै ठोस भूमिका निर्वाह गर्न सकेनन्। बरु त्यो समयमा 1 पैसा आम्दानी नभएका कम्युनिस्ट नेताहरूका राम्रा घर बनेका र उनीहरूले राम्रा मोटर चढेको चाहिँ राम्रैसँग देखियो। केही समय अघिको कुरा हो, क्यान्सर पीडित एकजना युवा काठमाडौँको एउटा अस्पतालमा भर्ना भएछन्। उनीसँग क्यान्सरको उपचारका लागि केमोथेरापी गर्ने पैसा रहेनछ। भएको अलिकति पैसाबाट उनले हरेक दिन चरम पीडा कम गर्न पेन किलर खाँदै मृत्युको प्रतीक्षा गरेछन् र एक दिन एका बिहानै देहत्याग गरेछन्, किनभने उनीसँग पैसा थिएन। गएको शीतलहरमा तराईको एउटा विपन्न बस्तीमा गरिबीका कारण वरिपरि लगभग नग्न छोराछोरीको बीचमा एकजना वृद्ध आमाले चिसोमा कठ्याङ्ग्रिएर मृत्युवरण गरिन्, किनभने उनको परिवारसँग न्यानो लुगा किन्ने क्षमता थिएन। ती क्यान्सर पीडित युवाको कथा र चिसोमा कठ्याङ्ग्रिएर मृत्युवरण गर्ने आमाको व्यथाले सायदै कुनै कम्युनिस्ट नेतालाई स्पर्श गर्यो होला। बरु त्यो अवधिमा ती कम्युनिस्ट नेताका आफन्तहरूले ठेक्कापट्टा पाए र उनीहरूमध्ये कतिपयले आफ्ना सन्तान दरसन्तानका लागि जोहो गरिदिए। उता क्यान्सर र शीतलहरले नेपालीहरू मरिरहे। साम्यवादको विकृत अभ्यास गैर इमान्दारीमाथिको विश्लेषणमा मात्र सीमित छैन। सरकार, सांसद, न्यायालय, प्रशासन, सञ्चार माध्यम, नागरिक समाजमाथि निरङ्कुशतापूर्ण तथा अर्थतन्त्रमाथि कसिलो नियन्त्रण पनि साम्यवादका नाममा गरिने विकृत अभ्यास नै हुन्। त्यसका साथमा साम्यवादको दर्शन नै प्राकृतिक नियमको विपरीत छ भन्ने मेरो ठम्याइ हो। मान्छे प्रकृतिको अंश हो। प्रकृति भनेको 12 घण्टा उज्यालो भयो भने 12 घण्टा अँध्यारो हुन्छ। त्यसमा गुण हुन्छ र त्यसमा दोष हुन्छ। प्रकृतिको नियमलाई अलिअलि तोडमोड गर्न सकिएला, तर त्यसलाई उल्ट्याउन सकिँदैन। मान्छेले जति नै प्रयास गरे पनि 24 घण्टा घाम लाग्नै सक्दैन। जति नै प्रयास गरे पनि समाजलाई साम्यवादी बनाउनै सकिँदैन, किनभने त्यो प्राकृतिक नियमको विपरीत छ। साम्यवादी स्वैर कल्पना प्राकृतिक नियम विपरीत 24 घण्टा सूर्य उदाओस् भन्ने चाहना हो, जुन असम्भव छ। हिन्दू धर्ममा परिकल्पना गरिएको सत्ययुग कुनै दिन आयो भने त्यो स्वतः साम्यवादी चरित्रको हुनेछ, किनभने सत्ययुगमा असत्यमाथि सत्यको जित हुनेछ, असमानता हुने छैन र वसुधैव कुटुम्बकम सिङ्गो धरती नै एक परिवारको भावनामा मानव जातिले सहभाव, सह अस्तित्वपूर्ण अनि हिंसा र पीडारहित जिन्दगी जिउनेछ। फरक यति हो कि सत्ययुग विहङ्गम दर्शन बोकेको आध्यात्मिक परिकल्पना हो भने साम्यवाद सीमित दर्शन बोकेको भौतिक परिकल्पना। 170 वर्ष अघि साम्यवादको दर्शन लेख्नुभन्दा हजारौं वर्ष पहिले नै सत्ययुगबारे परिकल्पना गर्दा हाम्रा ऋषि मुनिहरूले त्यो युगमा साम्यवादको सोचलाई समाहित गरिसकेका थिए। त्यसै भएर पहिल्यैदेखि अलिकति हास्य र अलिकति व्यङ्ग्य मिश्रित भावमा मलाई मनमनै लाग्थ्यो, नेपालका कम्युनिस्ट पार्टीहरूले आफ्नो नाम बरु नेपाल सत्ययुग पार्टी राखिदिए कति राम्रो हुने थियो। तर उनीहरूका लागि साम्यवाद यति शानदार खोल हो जसले स्वार्थ, सत्तालिप्सा, भ्रष्टता र लोकमान प्रकरणदेखि गोविन्द केसी विरुद्धका उनीहरूका करतुतहरूलाई सुन्दर ढङ्गबाट छोपिदिन्छ। परिणामतः साम्यवादको खोल ओढ्ने नेताहरू सदा सुखी र साम्यवादको दर्शनमा जानी नजानी विश्वास गर्ने मतदाताहरू सदा दुखी बनिरहे। अब सत्ययुगीन स्वैर कल्पनामा आधारित साम्यवादको भ्रमबाट यो समाजलाई निकाल्नै पर्छ। भ्रम यस अर्थमा कि जसरी सत्ययुगको अवधारणा आफैमा महान छ, त्यसै गरी साम्यवादको सोच आफैमा महान नभएको होइन, तर सबै महान सोचहरू व्यवहारमा लागू हुन सक्ने भए श्रीमद् भगवत गीता, बाइबल, कुरान र त्रिपिटकका सोचहरूले यो संसारलाई सधैँ सुन्दर र सुसंस्कृत बनाइसक्नुपर्ने थियो, तर त्यसो हुन सकेन। विशुद्धतावादी सबै आदर्श यथार्थको धरातलमा लागू हुन सक्दैनन्। आदर्श र यथार्थबीच जहिले पनि आदर्श निर्देशित सन्तुलनको आवश्यकता पर्छ। अति आदर्श र अति यथार्थ दुवै घातक हुन्छन्।
साम्यवादका सुन्दर पक्षहरूबाट यो संसारले धेरै सिकेको छ। साम्यवादबारे संसारभर पढाइ भइ नै रहनुपर्छ, त्यसबाट पुस्तौँ पुस्ताले सिकि नै रहनुपर्छ। तर ती सिकाइ विश्वका महान धर्मग्रन्थबाट लिइने ज्ञान जस्तै हुनेछन्, जसका केही पक्ष अङ्गीकार गरिन सक्छन्, तर समग्रमा ती आदर्श व्यावहारिक हुने छैनन्। साम्यवादको सपना बाँड्दै दशकौँदेखि गरिँदै आएको झुटको खेती अब अन्त्य नगरी भएको छैन। तर जबसम्म नेपालका पूर्णतः गैर कम्युनिस्ट चरित्र बोकेका पार्टीहरूले आफ्नो नाममा कम्युनिस्ट शब्द राखिरहन्छन्, नेपाली समाज कम्युनिजमको खेलबाट बाहिर निस्कन सक्ने छैन। त्यसैले नवनिर्मित नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई मेरो विनम्र अनुरोध अब पुग्यो, कृपया तपाईहरूको पार्टीको नामबाट कम्युनिस्ट शब्द हटाइदिनुहोस्। आफ्ना भ्रष्टाचारवादी र याराना पुँजीवादी चरित्र सुधार्नु भयो भने तपाईहरूले आफूलाई समाजवादीसम्म भन्न सक्नुहुन्छ, तर कम्युनिस्ट त तपाईहरू हुँदै होइन र भन्नै मिल्दैन। साम्यवादलाई साम्यवादी मर्म अनुरूप नै बुझेर यो देश समतामूलक र समृद्ध होस् भन्ने चाहना राख्दै तपाईहरूलाई भोट दिने 10औं लाख नेपालीलाई धोका दिएर आफूहरू चाहिँ ऐशपूर्ण जीवन जिउने काम नगरिदिनुहोस्। तपाईहरू जे हो त्यही भएर प्रस्तुत हुनुहोस्। अति भयो कम्युनिस्ट शब्दको गलत प्रयोग, भ्रम र वकालतबारे अब बारम्बार चर्चा हुन र लेखिन जरुरी छ। 15 जेठ 2075। श्रोता, अब म भ्रष्टाचारी नै हामी अब गर्ने के शीर्षकमा रहेको 5औं स्तम्भ निबन्ध प्रस्तुत गर्न गइरहेको छु। भ्रष्टाचारी नै हामी अब गर्ने के भन्दा असाध्यै नमिठो सुनिएला, तर हरेक पटक जब म काठमाडौँका 5 तारे होटलमा उपत्यकाभित्र बस्ने प्राय गण्यमान्य अर्थात् हु इज हु हरू जम्मा भएको कार्यक्रममा पुग्छु, मलाई लाग्छ समग्रतामा भन्नुपर्दा यो देश बिगार्नेहरू सबै यही हलमा छौँ। हामी यो देशको दुर्दशाका प्रतिनिधि पात्र हौँ। मैले सावधानीपूर्वक समग्रतामा भन्ने शब्द प्रयोग गरेको छु, किनभने त्यो हलमा कैयौँ यस्ता व्यक्तित्व पनि हुन्छन् जसलाई यो देशको शक्ति, सकारात्मकता, सम्भावना र रूपान्तरणका प्रतीक भन्न मिल्छ। यो देश गाउँ गाउँमा खेती किसानी गरेर जीविकोपार्जन गर्ने 65% भन्दा बढी किसानले बिगारेका होइनन्। दिनरात श्रम गरेर जीवन चलाउने श्रमिकहरूले बिगारेका होइनन्। नेपालमा एसएलसी अहिले एसईई परीक्षाको झन्डै 85 वर्षको इतिहासमा उक्त परीक्षा उत्तीर्ण गर्नेहरूको सङ्ख्या 50 लाख हाराहारीमा छ। पछिल्ला केही वर्षमा अनुत्तीर्ण शब्द प्रयोग गरिँदैन, तर न्यून स्तरको नतिजा ल्याउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो छ। एसएलसी र एसईई पुरा गरेका ती 50 लाख मध्ये झन्डै 25 लाख रोजगारीको सिलसिलामा नेपाल बाहिर रहेको वैदेशिक रोजगार विभागको अनुमान छ। बाँकी 25 लाख मध्येकै हुन् जो राजनीति, कर्मचारी तन्त्र, न्यायालय, प्राध्यापन, उद्योग व्यवसाय, गैर सरकारी संस्था, निजी कम्पनी, ठेक्कापट्टा, पत्रकारिता, चिकित्सा, वकालत आदिमा संलग्न छन्। त्यसरी विभिन्न क्षेत्रमा संलग्न हुनेहरूमा पनि कतिपय असल छन्, कतिपय जो खराब छन् तिनले पनि देशै बिग्रने गरेर खराबी गर्न सक्दैनन्, किनभने मालपोतको खरदारले खाएको 300 रुपैयाँ घुसले देश बिग्रिएको होइन। तर काठमाडौँका 5 तारे होटलमा जम्मा हुने खराब गण्यमान्य चाहिँ ती हुन् जसले यो देश बर्बाद पार्ने गरेर खराबी गर्न सक्छन्। कतिपयले गरेका पनि छन्। त्यसैले काठमाडौँका प्राय सबै होइन, गण्यमान्य अर्थात् हु इज हु हरू यो देशको दुर्दशाका प्रतिनिधि पात्र हुन् भन्दा फरक पर्दैन। हो, भ्रष्टाचार छ, अब के गर्ने त? मैले राजनीति सुरु गरेपछि सम्भवतः सबैभन्दा बढी सामना गरेको प्रश्न पनि यही नै हो। सुन्दा भ्रष्टाचार रोक्न साह्रै कठिन छ भने चाहिँ प्रतीत हुन्छ, तर सुशासनका लागि प्रतिबद्ध नेतृत्व हुने हो भने नेपालको परिप्रेक्ष्यमा भ्रष्टाचार न्यूनीकरण गर्न सोचे जति कठिन छैन, जसका लागि प्रारम्भमा 3वटा मूल विषयमा ध्यान दिनु जरुरी छ। अख्तियार र सम्पत्ति शुद्धिकरणमा इमान्दार नेतृत्व। नेपालमा भ्रष्टाचार विरोधी निकाय र सम्बन्धित कानुनमा अझै पनि छिद्र होलान्, तिनलाई सुधार्दै लैजानु पर्ला। तर नेपालका भ्रष्टाचार विरोधी कानुनहरू अन्य कतिपय देशमा भन्दा धेरै बलिया छन्।
नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाएको अधिकार र शक्ति प्राप्त गर्न भारतमा लोकपाल ऐनका लागि धेरै कसरत गर्नु पर्यो। त्यसैगरी हाम्रो सम्पत्ति शुद्धिकरण विभाग कम शक्तिशाली छैन। बहालवाला प्रधानमन्त्री या प्रधान न्यायाधीशबाट भएको भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न सक्दैन, तर सम्पत्ति शुद्धिकरण विभागले बहालवाला प्रधानमन्त्री मात्र होइन प्रधान न्यायाधीशको सम्पत्तिमाथि पनि छानबिन गर्न सक्छ। सबभन्दा पहिले यी दुई निकायमा राजनीतिक स्वार्थका आधारमा होइन, कसले आफू र आफ्नो पार्टीका भ्रष्ट नेतालाई सुरक्षा दिन सक्छ भन्ने आधारमा होइन, इमान र क्षमताका आधारमा नियुक्ति गर्ने हो भने नेपालमा भ्रष्टाचार ओह्रालो लाग्ने क्रम सुरु भइहाल्छ। तर अहिले यी दुवै निकायले ठूला राजनीतिकर्मी, तिनको आड पाएका व्यापारी र ती दुवैबाट पोषित वरिष्ठ कर्मचारी कसैलाई पनि छुन सक्दैन, जो यो देशको दुर्दशा र अपमानका कारक हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एकजना निडर, इमान्दार र क्षमतावान व्यक्तिलाई प्रमुख आयुक्त र उनकै सिफारिसमा थप 5 जना आयुक्त नियुक्त गर्ने हो भने परिस्थिति नितान्त भिन्न हुनेछ। त्यस्तो अवस्थामा अख्तियारले अहिले जस्तो सानातिना भ्रष्टाचारका मुद्दामा हातै हाल्नु पर्दैन। एउटा सानो उदाहरण प्रस्तुत गरौँ। कतिपय देशका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा यात्रु बाहिरिन ग्रिन च्यानल र रेड च्यानलको व्यवस्था गरिएको हुन्छ। ग्रिन च्यानलबाट मानिस खुरुखुरु बाहिर जान्छन्, त्यहाँ बिरलै जाँच गरिन्छ। तर कहिलेकाहीँ छड्के जाँच हुँदा यति कडाइका साथ जाँच गरिन्छ कि त्यसमा कसैले केही ठग्न खोजेको भेटियो भने त्यो व्यक्ति कडा कारबाहीमा परिहाल्छ। त्यसैले यात्रुले सामान्यतया जाँच नै नहुने भए पनि ग्रिन च्यानलबाट ठगीको काम गर्ने आँट गर्दैनन्। त्यसैगरी अख्तियारले अदालतमा मुद्दा नहार्ने गरेर हरेक वर्ष केही ठूला माछा मात्र पक्रिने हो भने बाँकी अन्य माछा आफै ठिक ठाउँमा बस्नेछन्। हरेक साना माछा समात्न समय, स्रोत र ऊर्जा खर्च गरिरहनु पर्दैन। सोही कुरा सम्पत्ति शुद्धिकरण विभागमा पनि लागू हुन्छ। भ्रष्टाचारबारे व्यापक अध्ययन र लेखन गरेका पत्रकार हरिबहादुर थापा भन्छन्, सम्पत्ति शुद्धिकरण विभागलाई अख्तियार जस्तै सम्पत्ति शुद्धिकरण आयोगमा रूपान्तरण गर्नु राम्रो हुन्छ। तर कस्ता व्यक्तिलाई हामी ती निकायको जिम्मा लगाउँछौँ भन्नेमै सबै निर्भर रहन्छ। प्रधानमन्त्री केपी ओलीले 2075 जेठ 25 गते एउटा ट्विट गर्दै लेखे, हामी भाग्यमानी नागरिक हौँ, जागिर छ, नियमित आम्दानी छ। 60 लाख जनता निरपेक्ष गरिबीको रेखामुनि हुँदा पनि हामीले सबथोक पाएका छौँ। मन्त्रीदेखि सम्पूर्ण कर्मचारी साथीहरू, लोभ नगरौँ, हामी सबै यो देश बनाउने काममा जुटौँ। भ्रष्टाचारप्रति शून्य सहनशीलतामा कुनै मोलाहिजा हुँदैन, मोलाहिजा नगरौँ। उनको कुरा अत्यन्तै प्रेरणादायी र मिठो देखिन्छ। तर भ्रष्टाचारको मामिलामा अरू शीर्ष नेता जस्तै उनी पनि चोखा छैनन् भन्नेमा कुनै शङ्कै छैन। छन् भने उनले पदमा नबसेका यावत वर्षहरूमा राम्रो घरमा बस्ने, कार्यकर्तालाई चियानास्ता खुवाउनेदेखि राम्रो मोटर चढ्नेसम्म कुन नियमित आम्दानीबाट गरे भन्ने जानकारी आम सर्वसाधारणलाई दिए हुन्छ। तर वर्तमानलाई नै कोट्याउन नसकेको अवस्थामा विगतबारे विलाप गरेर के गर्नु, त्यसैले उनीबाट म बढी अपेक्षा गर्दिनँ। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागको नेतृत्वमा कस्ता व्यक्ति ल्याउँछन्, त्यसैका आधारमा उनी यो देशलाई साँच्चैकै भ्रष्टाचार मुक्त बनाउन कति प्रतिबद्ध छन् भन्ने मूल्याङ्कन गर्नेछु। उनको निकटका कसैले यो आलेख पढेको छ भने भ्रष्टाचार नियन्त्रणका लागि अत्यन्तै महत्त्वपूर्ण ती दुई निकायमा सही व्यक्ति नियुक्त गर्ने आँट छ कि छैन सोधिदिन अनुरोध गर्दछु। सचिवहरूको इमान्दारी र स्थायित्व। भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण अर्को एउटा पक्ष पनि छ, त्यो हो कर्मचारी तन्त्रको उपल्लो तह। सरकारी स्तरमा हुने अधिकांश ठूला भ्रष्टाचारसँग सम्बन्धित निर्णयहरूमा मन्त्रीको होइन सचिवको हस्ताक्षर हुन्छ। मन्त्री भ्रष्ट हुन धेरै ठाउँमा सचिवको पनि मिलेमतो या मौनता आवश्यक पर्छ। तसर्थ सचिवहरू इमान्दार र साहसी भए भने पनि भ्रष्टाचारमा ठूलै अङ्कुश लाग्न सक्छ। तर हालका वर्षहरूमा कर्मचारी तन्त्रलाई यसरी राजनीतिकरण गरियो कि आफ्नो जागिर र भविष्य सुनिश्चित गर्न प्राय सचिव कुनै न कुनै पार्टी या नेता निकट हुनुपर्ने अवस्था सिर्जना भयो।
नेतासँगको निकटतामा गर्व गर्ने प्रवृत्तिलाई बढावा दिइयो। त्यसैले गर्दा सचिवहरूले दिने सेवा समेत साहस र इमान्दार भन्दा सहजता र पदीय सुरक्षामा आधारित हुन गयो। त्यसबाहेक मन्त्रीको इच्छा विपरीत जाने सचिवलाई तुरुन्तै सरुवा गर्ने चलन पनि छ। सचिवको मात्र होइन, अब त शाखा अधिकृतको सरुवा समेत प्रशासनिक नभएर राजनैतिक र आर्थिक विषय बनिसकेको छ। सचिवहरूलाई राजनीतिबाट टाढा राख्न र उनीहरूलाई ढुक्कसँग काम गर्न दिन कमसेकम 2 वर्षसम्म सरुवा गर्न नमिल्ने नियम बनाउनु अत्यावश्यक छ। कर्मचारीको तलब सुविधा वृद्धि र बजार भाव नियन्त्रण। भ्रष्टाचार न्यूनीकरणका लागि प्रारम्भमा उल्लेखित कदम मात्र चाल्ने हो भने जुन सहजै चाल्न सकिन्छ, यसका लागि कुनै थप आर्थिक स्रोतको आवश्यकता पर्दैन। त्यो भ्रष्टाचार न्यूनीकरणमा ऐतिहासिक अग्रसरता साबित हुनेछ। तर त्यसका साथमा भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले कुनै पनि हालतमा गर्नै पर्ने अर्को एउटा काम छ। त्यो हो कर्मचारीहरूको तलबमा व्यापक वृद्धि र बजार भाव नियन्त्रण। हुन त कर्मचारी सेवाको तलबलाई संसारमा कहीँ पनि निजी क्षेत्रको तलबसँग तुलना गर्न मिल्दैन, तर सरकारी सेवालाई ठूलो प्रतिष्ठाका साथ हेरिन्छ। त्यसका सरसुविधाहरूका कारण जीवन सम्मानित, स्थिर र सुनिश्चित हुने हुनाले तलब अलि कम नै हुने भए पनि धेरै क्षमतावान युवा त्यसतर्फ आकर्षित हुन्छन्। भारतमै पनि एकजना भर्खरको युवा प्रतिस्पर्धात्मक परीक्षा उत्तीर्ण गरेर सरकारी सेवामा अधिकृत बने भने उनले आवास, सवारी साधन, स्वास्थ्य बिमा तथा परिवार भएपछि छोराछोरीका लागि शैक्षिक सरसुविधा पाउँछन्। त्यसैले भारत लगायत प्राय देशमा सरकारी जागिरको ठूलो इज्जत गरिन्छ। हामी कहाँ अहिले सरकारी जागिरी भन्दा हीनताबोध गर्नुपर्ने अवस्था छ। भ्रष्टाचार नियन्त्रण हुँदा वृद्धि हुने राजस्वको ठूलो अंश राष्ट्रसेवक कर्मचारीहरूको तलब र सरसुविधा बढाउन खर्च गर्न सकिन्छ। कैयौँ मालदार विभाग र मन्त्रालयमा बसेर पनि सचिव भएर बेदाग अवकाश पाएका इमानका प्रतीक किशोर थापा भन्छन्, नेपालको कर्मचारी तन्त्रलाई इज्जतिलो, प्रभावकारी, भ्रष्टाचार न्यून र क्षमतावानलाई आकर्षण गर्ने प्रकृतिको बनाउने हो भने भारत लगायत अन्य कैयौँ देशमा जस्तै उनीहरूलाई कमसेकम 3 कुराको व्यवस्था गर्नैपर्छ: आवास, स्वास्थ्य र बालबच्चालाई शिक्षाको सुविधा। किनभने त्यसका लाभ दूरगामी हुनेछन्। पहिलो, क्षमतावान युवाहरू सरकारी सेवामा आकर्षित हुनेछन्, जसले देशभित्र र बाहिर शानका साथ नेपालको हितमा काम गर्न सक्नेछन्। दोस्रो, आफ्नो र परिवारको जीवनयापनको सुनिश्चितताले गर्दा उनीहरू भ्रष्टाचार गर्न कम लालायित हुनेछन्। तेस्रो, सरकारको काम कारबाही छिटो छरितो र सेवामुखी हुनेछ, जसले अर्थतन्त्रको उत्थानमा प्रत्यक्ष सहयोग पुर्याउनेछ। अहिले नेपालमा अधिकृत त कुरै छोडिदिउँ, सचिवको तलबले पनि 4 जनाको परिवार चलाउन गाह्रो पर्छ। तर तलब र सुविधा बढाउनु अगावै बजार भाव नियन्त्रण गर्ने उपाय प्रभावकारी रूपमा अवलम्बन नगर्ने हो भने बढेको तलब र सुविधाको कुनै अर्थ रहने छैन। तसर्थ बजार भावको व्यापक अनुगमन र नियन्त्रण आवश्यक हुन्छ। यो आलेखको सुरुमा उल्लेख गरिएको काठमाडौँका 5 तारे होटलमा बेला बखत जम्मा हुने राजनीति कर्मीहरू लगायत उपत्यकाका अधिकांश, फेरि जोड दिउँ सबै होइन, गण्यमान्य अर्थात् हु इज हुहरूले भ्रष्टाचार नियन्त्रण गर्न के उल्लेखित विषयलाई कार्यान्वयन गर्न देलान्? अहिलेकै अवस्थामा हो भने के देशका सर्वशक्तिमान प्रधानमन्त्री केपी ओली र उनका सहयोगी पुष्पकमल दाहालमा त्यति आँट होला? अरू ठुला ठुला बाचा छाडिदिउँ, उल्लेखित काम मात्र गर्न सक्ने हो भने 2 वर्षभित्रमै भ्रष्टाचारमा ठुलो कमी आउने सहजै अनुमान लगाउन सकिन्छ। 1 असार 2075। श्रोता, यही स्तम्भ निबन्धको वाचनसँगै आजको श्रृङ्खलाबाट म गजाधर केसी बिदा माग्न चाहन्छु। अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।